अस्ति भर्खर मुकुन्द नरवणे आउँदा पहिले पशुपतिनाथको दर्शन गर्नुभयो। धर्मनिरपेक्ष कहाँ गयो? मुकुन्द नरवणे सैनिक जङ्गी अड्डा जानुभयो। पृथ्वीनारायण शाहको तस्बिरको मुनि बसेर हाम्रो प्रधान सेनापति र उहाँ कुरा गर्नुभयो। गणतन्त्र कहाँ गयो? पार्टीगत रूपले जे झगडा टन्टा जे विवादहरू उत्पन्न हुन्छन् ती विवादहरूमा सधैँ छिमेकी राष्ट्रका शक्ति राष्ट्रका मान्छेहरूको संलग्नता नै किन आवश्यक पर्छ? चिनिया राजदूतले भेटघाट गर्दाखेरि हरेक चोटिका उहाँहरूका झगडा सतहमा बाहिर मिले जस्तो देखिन्छ। एउटा पार्टीमा 2 जना अध्यक्ष छन्। पुष्पकमल दाहालजी एउटा कार्यपत्र लिएर आउनुहुन्छ। केपी शर्मा ओली प्रधानमन्त्रीजी अर्को कार्यपत्र लिएर जानुहुन्छ। त्यो पार्टीको कुन चाहिँ कार्यपत्र आधिकारिक हो? सम्पूर्ण राजनीतिक दल नेपाली जनताले समर्थन गरेको कुरालाई प्रधानमन्त्रीजीले कसको आशीर्वादमा त्यो नक्सा बन्द गर्नुभयो? त जाली फटा झुट बदमास भनेर एउटाले एउटालाई भन्ने, अर्काले म जाली त्यसो भने त महाजाली, म फटा त महाफटा भने, चोर चोर मौसेरा भाइ भने जस्तो बदमासले बदमासलाई बदमास भन्छ भने जस्तै अब प्रचण्ड र केपी ओलीजी को चाहिँ सत्य हुनुभयो त? उहाँ आफ्नै पार्टीको प्रधानमन्त्रीलाई भ्रष्टाचारी भनेर लेख्नुहुन्छ भने उहाँ चाहिँ त्यो पार्टीले गरेको कामको जस अफ जस लिनुहुन्छ कि लिनुहुन्न? कि चाहिँ भ्रष्टाचारी भनेर केपी ओलीलाई कानुन बमोजिम कारबाही गराउनु पर्यो? होइन, केपी ओलीलाई कारबाही गर्न पनि नसक्ने, त्यही पार्टीमा पनि बस्ने अनि एमाले र माओवादीको तर्फबाट सरकारमा मन्त्री पनि राख्ने अनि त्यही भ्रष्टाचारीलाई अध्यक्ष पनि मान्ने। केपी शर्मा ओलीजीले भन्नु होला, उहाँले पनि प्रतिवेदन ल्याउनु होला, यो चाहिँ सत्य यो चाहिँ असत्य भनेर निर्णय गर्ने को? त्यो असत्य हुने बित्तिकै भ्रष्टाचारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केपी शर्मा ओलीजीलाई पक्रेर कारबाही गर्छ? भ्रष्टाचारी भनेर एउटा अध्यक्षले अर्को अध्यक्षलाई भन्दा अख्तियारले पक्रेर कारबाही गर्न सक्छ? महाभियोगको प्रस्ताव लाग्न सक्ने पदाधिकारी विरुद्ध अख्तियारले पक्रेर कारबाही गर्न सक्दैन। उहाँहरू सबै महाभियोगको लागि योग्य हुनुहुन्छ संविधानको धारा 101 बमोजिम। अनि त्यस्ता मान्छेहरूलाई अख्तियार छ यो देशमा, भ्रष्टाचारको निवारण हुन्छ, भ्रष्टहरूलाई पक्रिन्छ, कारबाही गरिन्छ भनेर कसले पत्याउने र मान्ने? 9 अर्ब देशको सम्पत्ति भ्रष्ट भएको कुरामा केपी ओलीजीले के प्रमाण दिनुहुन्छ? प्रचण्डजीले होइन भनेर के प्रमाण दिनुहुन्छ? तपाईले केपी ओलीजीलाई भ्रष्ट भनेको कुरामा तपाईको सम्पत्ति र मन्त्री परिषदमा बसेका तपाईका मान्छेहरूको जलस्रोत सिँचाइ मन्त्री बिना मगर लगायतका मान्छेहरूको सम्पत्तिको छानबिन गर्नुहोस् न तपाईँ। 2036 सालको जनआन्दोलनको बेलामा पनि भारतबाट चन्द्रशेखर बोलाएर चाक्सीबारीमा नेपालका राज संस्था राज्य व्यवस्थाको बारेमा विरुद्धमा बहस गर्न लगाउने, भाषण गर्न लगाउने अनि 62 सालमा दिल्लीमा गएर 12 बुँदे समझदारी गर्ने यिनै राजनीतिक दल होइनन्? कसको आदेशमा तिमीले विदेशीलाई नागरिकता दिनका लागि विधेयक लिएर आयौ? नेपाली जनताले आन्दोलनमा विदेशीलाई नागरिकता देऊ भनेर ढुङ्गा हानेको थियो? विदेशी शक्तिका अगाडि लम्पसार परेर जो मान्छे बालुवाटारबाट प्रधानमन्त्री निवास सिंहदरबारसम्म आउन सक्दैन त्यस्ता मान्छेले राज्य चलाउने? हिजो केपी शर्मा ओलीजी त्यो प्रस्ताव फिर्ता नलिकन म मिटिङमै जान्न भन्नुहुन्थ्यो। कसको कारणले जानुभयो? जब चिनिया राजदूतले भेट्नुभयो। तपाईले राजतन्त्र सकेर गणतन्त्र ल्यायौँ भन्नुहुन्छ। हालाकि संविधानको धारा 274ले गणतन्त्र आयो म भन्दिनँ, राजतन्त्र सिद्धियो पनि म भन्दिनँ। राजतन्त्र राज संस्था थियो, त्यो संस्थालाई हटाएर गणतन्त्र भनेपछि राष्ट्रपति आयो। सङ्घीय संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा मात्रै हो भनेको छ, राष्ट्रपति हो भनेको छैन। अनि यो देशको राष्ट्रपति संसद सदस्य मनोनित गर्दै हिँड्ने के बनाउनु भएको छ तपाईले? अस्ति भर्खर मुकुन्द नरवणे आउँदा पहिले पशुपतिनाथको दर्शन गर्नुभयो। धर्मनिरपेक्ष कहाँ गयो? मुकुन्द नरवणे सैनिक जङ्गी अड्डा जानुभयो। पृथ्वीनारायण शाहको तस्बिरको मुनि बसेर हाम्रो प्रधान सेनापति र उहाँ कुरा गर्नुभयो। गणतन्त्र कहाँ गयो? यो संविधानको धारा 274ले नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डता, सम्प्रभुता, स्वाधीनता, नेपाली जनताको स्वाभिमान र सद्भाव भन्दा बाहेक यो संविधानका सम्पूर्ण धाराहरूको संशोधन हुन सक्छ भनेपछि म संवैधानिक राजतन्त्र मान्ने मान्छे,
मलाई नेपाली जनताले 2/3 मत दिए भने यो संविधान कहाँ पुग्छ, गणतन्त्र कहाँ पुग्छ, सङ्घीयता कहाँ पुग्छ, धर्मनिरपेक्ष कहाँ पुग्छ? आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpखबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। वाम गठबन्धन भएसँगै यो सत्ता करिब 5 वर्ष चल्छ र यो देशको विकास भएर जान्छ भनेर नेपाली जनताले नेकपालाई झन्नै 2/3 बहुमत दिएर संसदमा पठाएका थिए। तर 2 वर्षदेखि नेकपा भित्रको विवाद करिब 8 महिनादेखि सतहमा आयो र अहिले चाहिँ फुटको सङ्घारमा पुगिसकेको भनेर केहीले विश्लेषण गरिरहेका छन्। र सँगै भारतका गुप्तचर संस्थाका प्रमुख सामन्त कुमार गोयलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर गए लगत्तै यो विवाद नेकपा भित्रको विवाद चरम उत्सर्गमा पुगेको थियो र अहिले नेकपा भित्रको विवादलाई समाधान गर्नको लागि नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी स्वयं आफै र चिनिया राजदूत हाउएन्सी खुलेर लाग्नु भएको छ। र हिजो सचिवालय बैठकमा बस्ने क्रममा प्रचण्डले यसअघि लगाएका आरोपहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिने तर आफू सत्य भएको खण्डमा उनले राजीनामा दिनुपर्ने बोलेका छन्। यिनै विषयमा रहेर आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। नमस्कार, स्वागत छ। हजुर धन्यवाद, नमस्ते। कसरी विश्लेषण गर्नुभएको छ पछिल्लो समय सामन्त कुमार गोयल आएर नेकपाभित्र भवन्डर मचाएर गए, फेरि यता चिनिया राजदूत आएर हाउएन्सीले जसरी मध्यरातमा भेट्न पुगिन्, फेरि समाधानको बिन्दु खोज्ने हो कि भनेर त्यसतर्फ हेर्न थालिएको छ, कसरी लिनुभएको छ? धन्यवाद। पहिलो कुरा त सामन्त गोयल पनि आउने मध्यरातमै भेट्ने अनि हाउएन्सी आउने ऊ पनि मध्यरातमै भेट्ने। मध्यरातमा प्रधानमन्त्रीजी विदेशी प्रतिनिधि, विदेशी दूत, विदेशी जासुसलाई भेटेर यो देशको बारेमा के कुरा गर्नुभयो? त्यो तपाईलाई अथवा यो पार्टीलाई अथवा अहिलेको सरकारलाई राज्य सत्तामा पुर्याउने, प्रधानमन्त्री बनाउने, नेपाली जनताले मतदानद्वारा तपाईँलाई जुन सत्तामा पुर्याए त्यसबारेमा तपाईँले नेपाली जनतालाई के जानकारी दिनुभयो, के कुरा गर्नुभयो, के थाहा भयो? र जहिले तपाईँहरूको बिचमा पार्टीगत रूपले जे झगडा टन्टा, जे विवादहरू उत्पन्न हुन्छन्, ती विवादहरूमा सधैँ छिमेकी राष्ट्रका, शक्ति राष्ट्रका मान्छेहरूको संलग्नता नै किन आवश्यक पर्छ? तपाईँहरूले आफूभित्रको विवाद आफै किन समाधान गर्न सक्नुहुन्न? सामन्त कुमार गोयलले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर दिल्लीको एयरपोर्टमा झर्ने क्रममा भनेका थिए अहिले चाहिँ चीनले उनको सत्ता बचाइदिइराखेको हो, हामीले भन्यो भने आधा घण्टामा राजीनामा दिन्छन्। त्यो कुरा चाहिँ हाउएन्सीको सक्रियताले प्रमाणित गर्छ? निश्चित रूपमा हामीले भन्नु पर्यो। यो अहिले सामन्त गोयलले अस्ति भन्ने मात्रै कुराले होइन। वर्तमान सरकारले संवैधानिक परिषद सम्बन्धी व्यवस्थाको बारेमा ल्याएको अध्यादेश, राजनीतिक दल विभाजन सम्बन्धी कुरालाई सुगम बनाउनलाई ल्याएको अध्यादेश, एउटा मधेसवादी पार्टीको कुनै सदस्यलाई सत्ताधारी दलकै महेश बस्नेतजी समेतको सक्रियतामा अपहरण गरियो भनेर बाबुराम भट्टराईको नेतृत्वमा मानव अपहरणका जाहेरी दरखास्त दर्ता गर्दाका कुरामा होस्, हरेक घटनाहरूमा, एउटा मात्रै होइन, हरेक घटनाहरूमा हामीले विदेशी शक्तिको सक्रियता देखिराखेका छौँ। त्यसैले गर्दाखेरि अहिले तपाईले भन्नुभएको कुरा परस्परमा कति विरोधाभास छ हेर्नुस् त। हामीले चाह्यौँ भने नेपालको प्रधानमन्त्रीले आधा घण्टामा राजीनामा गराउन सक्छौँ भन्ने, अनि केपी ओली शर्माजीलाई प्रधानमन्त्री पदमै निर्वहन गरिराख्नका लागि हाउएन्सीको सक्रियताले काम गर्ने कति विवादास्पद कुरा छ भनेपछि नेपाली जनताले विश्वास गर्ने राज्य सत्ता बाँकी नै रह्यो। र
यही सरकारले, यही राज्य व्यवस्थाले नेपाल सरकारले बनाएको कूटनीतिक आचार संहिता 2068ले समान स्तरका विदेशी प्रतिनिधिहरूसँग त्यसको प्रोटोकल म्यानेज गरेर वार्ता कुराकानी गर्नुपर्छ भनेपछि प्रधानमन्त्री दक्षिणको छिमेकीको एउटा खुफिया एजेन्सी हाम्रो राष्ट्रिय अनुसन्धान विभागको प्रमुख सरहको मान्छेलाई बालुवाटारमा मध्यरातमा भेट गर्छन् र के कुरा भन्छन् नेपाली जनतालाई भन्दैन। अनि उनी गएर आएर यहाँ छलफल गर्दा यो देशको सत्ताधारी पार्टीको प्रवक्ताले भन्छन् प्रधानमन्त्रीको यो काम कारबाही राष्ट्रिय स्वाभिमानको प्रतिकूल छ, प्रोटोकलको प्रतिकूल छ। अनि त्यसको लगत्तै उहाँहरूको बिचमा विवाद चर्किन्छ र कुनै प्रोटोकल व्यवस्थै नगरिकन एउटा राजदूत, चिनिया राजदूत मध्यरातमा घन्टौँ प्रधानमन्त्रीलाई भेट्छन् अनि त्यसको पनि कुरा बाहिर आउँदैन। सामन्त गोयलले आधा घन्टामा राजीनामा गर्छन् भनेको कुरा आधा घन्टामा राजीनामा गर्न तयार भएको भए अनि चीनको उक्साहटमा नै प्रधानमन्त्रीजीको निरन्तरता हो भन्ने हो भने कि सामन्त गोयलजीको कथन बकवास हुनु पर्यो कि चाहिँ चिनिया राजदूतले भेटघाट गर्दाखेरि हरेक चोटिका उहाँहरूका झगडा सतहमा बाहिर मिले जस्तो देखिन्छ। र अहिले म तपाईलाई मेरो आफ्नो विश्लेषणको आधारमा जिम्मेवारीका साथ भन्न सक्छु यो विवादको समाधान होइन। केपी शर्मा ओलीजीले, पुष्पकमल दाहालजीले एउटा कुनै अभियोग पत्र भन्नुस्, प्रतिवेदन भन्दा पनि 19 पेज लामो एउटा अभियोग पत्र सचिवालयमा दर्ता गर्दा केपी शर्मा ओलीजी म त जान्न भन्नुहुन्थ्यो नि, किन जानु र जानुभयो भने उहाँहरूको पार्टीको विधान, नियम, अनुशासन उहाँहरूले सार्वजनिक रूपमा जे भन्दै आउनु भएको छ। एउटा पार्टीमा 2 जना अध्यक्ष छन्। पुष्पकमल दाहालजी एउटा प्रस्ताव, एउटा कार्यपत्र लिएर आउनुहुन्छ। केपी शर्मा ओली प्रधानमन्त्रीजी अर्को कार्यपत्र लिएर जानुहुन्छ भने ती कार्यपत्रहरू त्यो सचिवालय बैठक होस् कि स्थायी कमिटीको बैठक होस्, त्यो पार्टीको कुन चाहिँ कार्यपत्र आधिकारिक हो? पुष्पकमल दाहालजीको अध्यक्षतावाला आधिकारिक हो कि केपी शर्मा ओलीजीको आधिकारिकता हो? यसै कारणले यो समाधान भयो अथवा केही टल्यो भनेर उहाँहरूले भने पनि प्रष्ट रूपले नेकपा एमाले र नेकपा माओवादी आफ्नो आफ्नो स्ट्यान्डमा रहेर प्रतिवेदन प्रस्तुत भएको हो। भनेको पार्टी विवाद अहिले जसरी अलि साम्य पार्न खोजेको छ यो चाहिँ पार्टी विवाद यो टरेको चाहिँ होइन, सरेको चाहिँ हो। यो साम्य नै होइन रोशनजी, किनभनेदेखि पार्टीको सचिवालय सचिव त एउटै छ, अध्यक्ष चाहिँ 2 जना छन्। 2 जनाका 2टा फरक फरक विचार आउँछन् अनि त्यहाँबाट त्यो पार्टीको सचिवालयले, पार्टीको सचिवले, महामन्त्रीले, सचिवले कुन चाहिँ कुरालाई टेबल गर्ने अनि एउटाले अर्कोको विरुद्धमा आरोप र प्रत्यारोपवाला कुरा जे गर्छन् भने एउटा पार्टीभित्रको 2टा अध्यक्षको हैसियत के? तर प्रचण्डज्यूले जुन आरोप लगाउनु भएको छ त्यो त नेपाली काङ्ग्रेसले पनि समर्थन गरेको छ। त्यो त आम नागरिकले जे कुरा चाहेका थिए, जसरी ओलीको राष्ट्रवाद नक्कली भएको भनेर धेरैले आवाज उठाइरहेका थिए, एमसीसी चाहिँ पास गर्न हुँदैन भनेर आवाज उठाइरहेका थिए, त्यो त प्रचण्डज्यूले आरोप लगाउनु भएको छ नि, त्यो सत्य होइन र? त्यसैले गर्दाखेरि अब फेरि पनि भन्नुपर्छ, हामी कानुन व्यवसायी मान्छेहरू अलि शब्दको बारेमा अलि कन्सियस नै हुन्छौँ जस्तो लाग्छ मलाई। प्रचण्डजीले आरोप लगाएको होइन, प्रचण्डजीले जे प्रतिवेदन दर्ता गर्नुभयो त्यो प्रतिवेदनमा लेखिएका भ्रष्टाचारका कुरा होइन भन्नका लागि त, हालाकि उहाँहरू त धर्मनिरपेक्षतावादी होला, देवादिदेव महादेव भगवान आएर पनि त्यो होइन भन्न सक्नुहुन्न। र अर्को कुरा, जति भ्रष्टाचारका कुराहरू छन् यसको बारेमा कसैले होइन भन्न नसक्ने विवाद आफ्नो ठाउँमा छँदै लिपुलेक, लिम्पियाधुरा र कालापानीको बारेमा सरकारले नक्सा निकाल्दाखेरि
सम्पूर्ण राजनीतिक दल नेपाली जनताले समर्थन गरेको कुरालाई प्रधानमन्त्रीजीले कसको आशीर्वादमा त्यो नक्सा बन्द गर्नुभयो र त्यो नक्सा पाठ्य सामग्रीमा नछाप्नु भन्ने कुरा गरेपछि मात्रै सामन्त गोयल नेपाल आएको होइन र। त्यसकारणले गर्दाखेरि सामन्त गोयल नेपाल आउनुभन्दा अगाडि नै तपाईँले लिपुलेख लिम्पियाधुरा र कालापानीको नक्सा सहितको पाठ्यपुस्तक बन्द गर्नुहोस्, होइन भने हामी तपाईँसँग कुनै विचार विमर्श सम्पर्क गर्दैनौँ भनेको हो रहेछ भन्ने कुरा प्रमाणित हुन्छ कि हुँदैन। फेरि अर्को कुरा के हो भनेदेखि यो मुकुन्द नरवडेजी आएपछि नेपाल र भारतको चिसो सम्बन्ध सैन्य स्तरमा हामी टुङ्ग्याउँछौँ मिलाउँछौँ भनेर मुकुन्द नरवडेजी फर्किन नपाउँदै अब तपाईँहरूको बिचमा एकले अर्कालाई मलाई लाग्छ तपाईँहरूसँगै कुरा गरेँ भन्ने लाग्छ मलाई, त जाली फटा झुट बदमास भनेर एउटाले एउटालाई भन्ने, अर्काले म जाली त्यसो भने त महाजाली, म फटा त महाफटा भन्ने। अब चोरले चोर मौसेरा भाइ भने जस्तो बदमासले बदमासलाई बदमास भन्छ भने जस्तै अब प्रचण्ड र केपी ओलीजी को चाहिँ सत्य हुनुभयो त? उहाँ आफ्नै पार्टीको प्रधानमन्त्रीलाई भ्रष्टाचारी भनेर लेख्नुहुन्छ भने उहाँ चाहिँ त्यो पार्टीले गरेको कामको जस अफ जस लिनुहुन्छ कि लिनुहुन्न? र त्यो भ्रष्टाचारको सेयर, त्यो भ्रष्टाचारको हिस्सा त्यो पार्टीले लिने कि नलिने? होइन भनेदेखि के चाहिँ भ्रष्टाचारी भनेर केपी ओलीलाई कानुन बमोजिम कारबाही गराउनु पर्यो? होइन, केपी ओलीलाई कारबाही गर्न पनि नसक्ने, त्यही पार्टीमा पनि बस्ने, अनि एमाले र माओवादीको तर्फबाट सरकारमा मन्त्री पनि राख्ने, अनि त्यही भ्रष्टाचारीलाई अध्यक्ष पनि मान्ने, यस्तो हुन्छ दुनियाँमा? यो सर्वहाराको अधिनायकवाद, आफूलाई कम्युनिस्ट हुँ भन्ने, आफूलाई साम्यवादी हुँ भन्ने मान्छे जसले संसदलाई खसीको टाउको देखाएर कुकुरको मासु खाने थलो भन्थे, ती कम्युनिस्टहरूले चलाएको प्रजातन्त्रमा यस्तै हुन्छ। होइन भने मैले तपाईँलाई भ्रष्टाचारी भने कि चाहिँ मैले तपाईँलाई पक्रेर कार्यवाही गर्न सक्नु पर्यो कि तपाईँलाई अध्यक्ष मान्नु भएन नि? भ्रष्टाचारीलाई अध्यक्ष मान्ने म चाहिँ को नि? यसकारणले गर्दा यो पार्टीभित्रको विवाद साम्य भएको अथवा सम्झौता निष्कर्षमा पुगेको होइन, पार्टी आफ्नो आफ्नै लाइनमा गएको। नेकपा माओवादीकै बाटोमा लाग्न सुरु गरे हो, नेकपा एमालेकै बाटोमा लाग्न सुरु गरे हो। होइन भनेदेखि दुईटा परस्पर भ्रष्टहरू एकै ठाउँमा बसेर एउटा पार्टी चल्दैन। भनेको जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्, तपाईँले जुन मलाई आरोप लगाउनु भएको छ त्यसको म जवाफ दिन तयार छु, तर यदि त्यो कुरा सत्य नभएको खण्डमा तपाईँले राजीनामा दिनुपर्छ भनेको अब पार्टी विभाजनतर्फ गयो भन्ने। र अझै अर्को कुरा के हो भने तपाईँले मलाई भ्रष्टाचारी भन्नुभयो, मैले तपाईँलाई भने, तपाईँले भनेको अथवा मैले भनेको सत्य र असत्य छुट्याउनेको प्रचण्डजीले जे लेखेर प्रतिवेदन दर्ता गर्नुभएको छ, म आरोप भन्न चाहन्न, त्यो प्रतिवेदन असत्य हो भन्ने अधिकार कसलाई छ? अथवा केपी शर्मा ओलीजीले भन्नु होला, उहाँले पनि प्रतिवेदन ल्याउनु होला, यो चाहिँ सत्य यो चाहिँ असत्य भनेर निर्णय गर्ने को? त्यो असत्य हुने बित्तिकै भ्रष्टाचारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केपी शर्मा ओलीजीलाई पक्रेर कारबाही गर्छ? ए बाबा, जनता, दुनियाँ, नेपाली जनता, आम सञ्चार, कमसेकम हामीले हाम्रो बुद्धि दिमाग विवेकलाई यति त काम दिउँ। भ्रष्टाचारी भनेर एउटा अध्यक्षले अर्को अध्यक्षलाई भन्दा अख्तियारले पक्रेर कारबाही गर्न सक्छ? सक्दैन भने अख्तियार त स्वयं प्रधानमन्त्री केपी शर्मा ओली आफैले चलाउनु भएको छ भन्छन्। हो, यसैले देशमा विधिको शासन खोइ। तपाईँले संविधानका कुरा गर्नुहुन्छ र अहिले भर्खरै तपाईँले भन्नुभए अनुसार संविधान त अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वतन्त्र संवैधानिक निकाय हो, त्यो कसैको अन्तर्गत हुनु हुँदैन। तर संवैधानिक अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा
प्रधानमन्त्री लगायतका मान्छेहरूको संवैधानिक परिषदको बैठकले मलाई अध्यक्ष बनाएपछि मैले नियुक्त गरेको मान्छेले मेरो विरुद्ध कारबाही गर्न सक्छ र? एक र अर्को कुरा के हो भने संविधानको धारा 101 बमोजिम महाभियोगको प्रस्ताव लाग्न सक्ने पदाधिकारी विरुद्ध अख्तियारले पक्रेर कारबाही गर्न सक्दैन। उहाँहरू सबै महाभियोगको लागि योग्य हुनुहुन्छ संविधानको धारा 101 बमोजिम। अनि त्यस्ता मान्छेहरूलाई अख्तियार छ यो देशमा, भ्रष्टाचारको निवारण हुन्छ, भ्रष्टहरूलाई पक्रिन्छ, कारबाही गरिन्छ भनेर कसले पत्याउने र मान्ने? र प्रचण्डजी आफ्नो सम्पत्ति विवरण पेश गर्दा 3 तोला सुन र 1 कट्ठा जग्गा चितवनमा छ भन्ने मान्छे, उहाँको शान शौकत र हैसियत हेर्दा उहाँलाई चाहिँ कसले दुधले नुहाएको मान्छे भन्छ? उहाँका स्वयं आफैसँग नेकपा माओवादीमा हुँदा 10 वर्षसम्म चलेको सशस्त्र जनयुद्धमा लडेर आउनुभएका थुप्रै नेताहरूले अरबौँ भ्रष्टाचार गरेका छन्, प्रचण्डले अरबौँ रुपियाँ सम्पत्ति लुकाएका छन् भनेर खुल्ला रूपमा बोलिरहेछन्, आरोप लगाइरहेछन्। बाबुराम भट्टराईजीले यो आरोप पछिल्लो पटक जनयुद्धको कुरा त छोडिदिनुहोस्, बुढी गण्डकीवाला कुरामा केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले 9 अर्ब भ्रष्टाचार गरेका छन् भन्ने कुरा भएपछि प्रचण्डजीले केपी ओलीलाई, केपी ओलीले प्रचण्डजीलाई भ्रष्ट भन्नु कुन ठुलो कुराको? अनि यो देशमा नीति छ, नियम छ, कानुन छ, बन्दोबस्त छ, राज्य छ, जनता छन् अनि जनताको सम्प्रभु सत्ता छ। ती जनतालाई राज्यले हेर्छ, हेरविचार गर्छ, कोरोना महामारी छ, औषधो उपचार खानपिन बन्दोबस्त गर्छ, लोक कल्याणकारी राज्यको व्यवस्था परिकल्पना अनि सर्वोच्च अदालत विधिको शासन भन्ने 9 अर्ब देशको सम्पत्ति भ्रष्ट भएको कुरामा केपी ओलीजीले के प्रमाण दिनुहुन्छ? प्रचण्डजीले होइन भनेर के प्रमाण दिनुहुन्छ? अनि तपाईले केपी ओलीजीलाई भ्रष्ट भनेको कुरामा तपाईको सम्पत्ति र मन्त्री परिषदमा बसेका तपाईका मान्छेहरूको जलस्रोत के अरे सिँचाइ मन्त्री बिना मगर लगायतका मान्छेहरूको सम्पत्तिको छानबिन गर्नुहोस् न तपाईँ। यसै कारणले गर्दाखेरि यो देशमा हुन त हाम्रो जुन शान्ति सम्झौता त्यतिखेर गरेको थिए 2062 मङ्सिर 7 गते, त्यसको दफा 3 मा राजनीतिक पदमा बसेर अकुत सम्पत्ति आर्जन गरेका भ्रष्टहरूलाई कारबाही गर्ने भनेको छ। यो 14 वर्षमा तपाईले कति भ्रष्ट हुनुभयो र कसलाई कारबाही गर्नुभयो? संसदमा तपाईले 14 जोडी पठाएर नेपाली जनता कोरोना महामारीले खान पाएका छैनन्, दशैं पेस्कीको नाउँमा लखनऊ लुट गर्ने। बाफ! अनि अहिले तपाईँ केपी ओलीको मात्रै भ्रष्टाचार देख्नु भएको छ, यी 274 जना के गर्दैछन्? कसलाई चाहियो यो राज्य व्यवस्था? हामी जहिले हुन त सत्ताधारी दल भएको कारणले उनीहरूको बारेमा छलफल गर्नु, कुरा गर्नु अब सान्दर्भिकै हो, तर कुन राजनीतिक दल संसदमा रहेका को चाहिँ अछुतो रह्यो? तर जब यसरी सत्ताधारी पार्टीभित्र अथवा अन्य पार्टीभित्र जसरी विवाद आउँछ त्यति बेला चाहिँ बाहिरी हस्तक्षेप हुन्छ, बाहिरी राजदूतको खुबै सक्रियता रहन्छ। पहिला प्रधानमन्त्रीको बेडसम्म भारतीय राजदूतहरू जुत्ता पड्काउँदै जान्थे, अहिले पेन्सिल हिट पड्काउँदै प्रधानमन्त्रीको कोठा चार्छन्। यसले के सङ्केत दिन्छ? यसले सङ्केत दिन्छ कि तपाईको देशका मन्त्री, प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री भनेको कुनै देशको इसारामा 12 बुँदे समझदारी गर्दाखेरि जसरी दिल्लीमा गएर ख्वामी तरलाई पाउ पखालेर आउनु भएको थियो, जसरी तपाईले संसदीय प्रजातन्त्रको संविधानको शपथ ग्रहण गरेर म त कम्युनिस्ट पो हुँ त साम्यवादी, म यो संसद प्रजातन्त्र मान्ने हुँ भनेर जे भनेर चिनियाहरूलाई चाकरी गर्नुहुन्थ्यो, तपाईको सम्पूर्ण मन, वचन, कर्म, आत्मा, विवेक, स्वाभिमान, राष्ट्रियता, सम्प्रभुता, स्वेच्छा, देशको स्वाधीनता, सम्पूर्ण कुरालाई तपाईले शक्तिहरूका अगाडि, छिमेकी शक्तिहरूका अगाडि न्यौछावर गरेको कुरा हो। हामीले आफै यो बाहिरी हस्तक्षेप निर्यात गरेका हौँ, हामी आफैले निम्त्याएका हौँ, निर्यात होइन। हिजो गणेशमान सिंहले ठुलो कुरा गर्नुभयो भन्थे
2036 सालको जनआन्दोलनको बेलामा पनि भारतबाट चन्द्रशेखर बोलाएर चाक्सीबारीमा नेपालका राज संस्था राज्य व्यवस्थाको बारेमा विरुद्धमा बहस गर्न लगाउने, भाषण गर्न लगाउने, अनि 62 सालमा दिल्लीमा गएर 12 बुँदे समझदारी गर्ने यिनै राजनीतिक दल होइनन्। अनि यिनीहरूमाथि राष्ट्रियता, राष्ट्रिय सम्प्रभुता, एकता, अखण्डता छ भन्ने कसको आदेशमा तिमीले विदेशीलाई नागरिकता दिनका लागि विधेयक लिएर आयो? नेपाली जनताले आन्दोलनमा विदेशीलाई नागरिकता देऊ भनेर ढुङ्गा हानेको थियो? कसले देशको धर्म, संस्कृति, सम्पदा समाप्त पार्नुपर्छ भनेर को नेपाली जनताले भनेको थियो? तिमीलाई त्यही आधारमा भोट दिएको। यसै कारणले गर्दाखेरि विदेशी शक्तिका अगाडि लम्पसार परेर जो मान्छे बालुवाटारबाट प्रधानमन्त्री निवास सिंहदरबारसम्म आउन सक्दैन, त्यस्ता मान्छेले राज्य चलाउने यत्रो कठिन परिस्थितिमा कहाँ छन् नेपाली जनता? मैले त तपाईहरुसँगै कुरा गर्दा भनेको छु, नेपाली जनताको ज्ञान, चेत, विवेक, सद्विवेक चाहिँ कहिले मुखरित हुने हो? अनि एउटा भ्रष्टले अर्को भ्रष्टलाई त भ्रष्ट कि म भ्रष्ट भनेको छ। यसको म जवाब हिजो केपी शर्मा ओलीजी त्यो प्रस्ताव फिर्ता नलिकन म मिटिङमै जान्न भन्नुहुन्थ्यो। कसको कारणले जानुभयो? जब चिनिया राजदूतले भेट्नुभयो भनेपछि त्यो केपी शर्मा ओलीजीले बोलेको आवाज केपी शर्मा ओलीजीको रहेछ कि कुनै प्रायोजित आवाज रहेछ? तर तपाईँ आफै स्वयं आफै पनि वरिष्ठ अधिवक्ता, यस हिसाबले पनि यो प्रश्न तपाईँलाई सान्दर्भिक होला। अहिले जसरी देशका महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी नेकपाभित्रको विवादमा यो विवाद समाधानको लागि जसरी खुलेर लाग्नु भएको छ, यो कतिको उपयुक्त हो? संविधानको धारा 61(3) राष्ट्रपतिले यो संविधानको पालनाद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। अहिले एउटा पार्टीभित्रको झगडाको बारेमा राष्ट्रपतिले त्यो पार्टीको दलको नेताहरूलाई बोलाएर जे कुरा गर्नु हुँदैछ, उहाँ एउटा गुटको नेकपा एमालेको एउटा गुटको मान्छे जस्तो यो चोटि मात्रै होइन, जतिचोटि झगडा भए पनि भोलि नेपाली काङ्ग्रेसभित्रको झगडा भयो भनेदेखि उहाँले मध्यस्थता गर्नुहुन्छ। यसै कारण मैले तपाईहरुलाई निवेदन गरेको छु, तपाईले राजतन्त्र सकेर गणतन्त्र ल्यायौं भन्नुहुन्छ। हालाकि संविधानको धारा 274ले गणतन्त्र आयो म भन्दिनँ, राजतन्त्र सिद्धियो पनि म भन्दिनँ। तर तपाईले जे ल्याए भन्नु भएको छ, राजतन्त्र राज संस्था थियो, त्यो संस्थालाई हटाएर गणतन्त्र भनेपछि राष्ट्रपति आयो। राष्ट्रपति भनेको पद मात्रै होइन, राष्ट्रपति भनेको संस्था हो। तपाईं सम्पूर्ण नेपाली जनताको संस्था हुन सक्नुभयो। नेपाली जनताले तपाईलाई राष्ट्रपति भनेर आदर सम्मान गर्ने र यो संविधानको पालना तपाईले गर्नुभयो। किनभने भर्खरै हामीले कुरा गर्यौं, संवैधानिक परिषद सम्बन्धी अध्यादेश तपाईले 24 घण्टा पनि टिक्न सक्नु भएन, अहिले भन्नु भरे फिर्ता गर्नु। त्यसै कारणले गर्दा तपाई एउटा पार्टीको झगडामा र शीतल निवास भनेको तपाईको पार्टी कार्यालय हो कि त्यो नेपाल र नेपाली जनताको राष्ट्रपति निवास हो? बालुवाटार भनेको तपाईको पार्टी कार्यालय हो कि त्यो प्रधानमन्त्री निवास हो? दुईवटा पार्टी अफिस छन् त नेकपाका। हालाकि यो नेकपा माओवादी हो कि मार्क्सवादी हो कि लेनिनवादी हो कि अब छोड्दिउँ, तर तपाई पार्टी अफिसमा गएर किन आफ्नो कुरा गर्नुहुन्न? तपाईको बपौती हो बालुवाटार, तपाईले त बेचेर खानु भएको नि तपाईका मन्त्रीहरूले। अनि त्यहाँ नेपाली जनता चाहिँ कहिले पुग्ने? तपाईको पार्टी अफिस हो त्यो, त्यहाँ पार्टीको बैठक गर्न पाउनुहुन्छ? त्यो प्रधानमन्त्री निवास हो कि तपाईको पार्टीको निवास हो त्यो? यस कारणले गर्दाखेरि अहिले हामीले संविधान र कानुनका कुरा गर्दा नेपालको संविधान 2047 मा संसद भनेको श्री 5, राष्ट्रिय सभा र प्रतिनिधि सभा भनेको संसद हो भनेर लेखेको थियो। बेलायतमा राजा, हाउस अफ लर्ड्स र हाउस अफ रिप्रेजेन्टेटिभ्स
लाई संसद भनिन्छ। भारतमा राष्ट्रपति, राष्ट्रिय सभा र तल्लो सदनलाई लोकसभालाई संसद भनिन्छ। तर अहिलेको नेपालको संविधानमा संसद भनेको, सङ्घीय संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा मात्रै हो भनेको छ, राष्ट्रपति हो भनेको छैन। अनि यो देशको राष्ट्रपति संसद सदस्य मनोनित गर्दै हिँड्ने के बनाउनु भएको छ तपाईँले? अनि त्यस्ता मान्छे पार्टीका कार्यकर्ता नभएर, पार्टीको एउटा गुटको नेता नभएर के गर्ने? यो संविधान मैले भनेकै छु, म यो संविधानको पक्षधर पनि होइन, आलोचक हुँ। र कुनै पनि संसदीय प्रजातन्त्रमा राष्ट्रपति बाहेकको संसद हुन्छ। अनि तपाईँ संसद सदस्यलाई, तपाईँ नयाँ राजा हो, तपाईँ पार्लियामेन्टलाई सम्बोधन गर्दा मेरो सरकार भन्ने होइन विद्यादेवी भण्डारी। हिजो हेर्नुहोस्, हिजो राणा शासन थियो भन्थे, श्री 3 को सरकार भन्थे, एउटा मान्छे राणा प्रधानमन्त्री हुन्थ्यो। फेरि भने श्री 5 को सरकार, एउटा मान्छे राजा हुन्थ्यो। अहिले साँच्चै देशमा 3 वटा सरकार हेर्नुहोस् त, 3 तहको सरकार, 3 तहको सरकार र 8000 सरकार। अनि 8 वटा प्रदेश, 7 वटा प्रदेश र एउटा केन्द्रीय सङ्घ भनेपछि सबैलाई नेपाली सेनाले सलाम गरेको हेर्नुहोस् त, प्लास्टिकको टुलमा बसेकालाई। ती कहिले चुनाव जिते? कुन नेपाली जनताको अभिमतद्वारा आए? अनि तिनीहरूले त्यो राष्ट्रिय गान गाएर त्यो प्लास्टिक टुलमा चढ्दाखेरि कतिवटा राजा बनाउनु भएको छ र कसलाई कानुन लाग्दैन? अनि यस्ता राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्ने? अहिलेको स्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मलाई बाहिरबाट हटाउन खोजिरहेछन् अथवा मलाई कसैले हटाउन खोजिरहेछ अध्यक्ष पदबाट र प्रधानमन्त्री पदबाट। योभन्दा अगाडि चाहिँ भारतले हटाउन खोजेको भन्नुभएको थियो, अहिले चाहिँ मलाई हटाउन खोजिरहनु भएको छ, तर मनभित्र गुम्साएर राख्नु भएको छ, त्यो भन्न पनि सक्नु भएको छैन भनेको। प्रधानमन्त्री विरुद्ध जसरी अर्का अध्यक्ष कमरेड प्रचण्ड र यता माधव कुमार नेपाल लगायतका नेताहरूले हटाउनुपर्छ जस्ता कुराहरू आइरहेछ बाहिर, र प्रतिपक्षी नेपाली काङ्ग्रेसले पनि प्रधानमन्त्रीबाट अब केपी शर्मालाई हटाउनुपर्छ, नेकपाले विकल्पको रूपमा अरू प्रधानमन्त्री दिनुपर्छ भनिरहनु भएको छ। तर यता सडकमा भने अब फेरि नेपालमा पुनः राज संस्था ल्याउनुपर्छ भनेर विभिन्न सहरहरूमा हजारौँको सङ्ख्यामा बाइक र्याली भइरहेछ र काठमाडौँमा पनि अब चाहिँ नागरिक सरकार चाहिँ बनाउनुपर्छ है भनेर यही मङ्सिर 20 गते ठुलो आन्दोलनको घोषणा गरिएको छ। के देखाउँछ अब यसको समग्र विषयमा? तपाईँले अहिले जतिजना व्यक्तित्वको नाउँ लिनुभयो, विनम्रताका साथ तपाईँलाई निवेदन गर्न सक्छु म, तपाईँले अहिले जतिजना मान्छेहरूको नाउँ लिनुभयो, 71 करोडको सर्पको माला लगाउने को? झलनाथ खनाल। अनि नेपाली जनताले निर्वाचनमा धुलो चटाएका मान्छे प्रधानमन्त्री भएको मान्छे को? माधव नेपाल। अनि 17,000 नेपाली जनता मारेकामा 5,000 को हत्या मैले गरेको, अपराधी हत्यारा मै हुँ भन्ने को? पुष्पकमल दाहाल। अनि विदेशीलाई नागरिकता दिनुपर्छ, ज्वाइँलाई नागरिकता दिनुपर्छ भनेर भारतमा जन्मिएर नेपालमा नेपाली काङ्ग्रेस भएको सेरोगेसी पार्टीको अध्यक्ष 9 अर्ब भ्रष्टाचार गर्ने भन्ने शेरबहादुर देउवा को? अनि यी सबै मान्छेहरू ल्याएर अब नयाँ प्रधानमन्त्री को खोज्दै हुनुहुन्छ तपाईँ? यो कुनै पनि अभियोगमा संलग्न नभएको एउटा मान्छे मलाई बताउनुहोस् त। आम नेपाली जनताको हत्या गरेर पार्लियामेन्टमा चुनाव जितेका अपराधीलाई तपाईँ शपथ ग्रहण गराउने मान्छे को? काभ्रेका अर्जुन लामाको हत्या गर्ने उनको श्रीमतीले आम सञ्चारमा भनेकी छन्, मेरो लोग्नेले लगाएको घडी अग्निप्रसाद सापकोटाजीले लगाएको घडी हो भनेर भनेकी छन्। पार्लियामेन्टको सभामुख को? कसलाई तपाईँले स्वच्छ छवि देख्नुभयो र नेपाली जनताका लागि अर्को प्रधानमन्त्रीको कुरा गर्नु? हामीले पनि, म सनातन संस्कृति समाजसँग सम्बद्ध छु, हामीले पनि यो मङ्सिर 24 गते सडक आन्दोलनको कार्यक्रमलाई
सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने कुरालाई अगाडि राख्दै राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था हुनुपर्छ भन्ने कुरालाई सम्बोधन गर्दै अब हामीले पनि आन्दोलनको कुरा गरेका छौँ। तर नेपाली जनतालाई अब फेरि पनि मैले कुरा गर्दा भनिसकेको छु, नेपाली जनतालाई तपाईँ दर्शन गर्नलाई पशुपतिनाथको ढोका बन्द गरेर राख्नुहुन्छ। पशुपतिनाथको मन्दिर त अमेरिकामा पनि नेपालीहरूले बनाएका छन्। अमेरिकामा नेपालीले ढोका खोल्यो भने कोरोना लाग्दैन, यहाँ ढोका खोल्यो भने कोरोना लाग्छ। र अस्ति भर्खर मुकुन्द नरवणे आउँदा पहिले पशुपतिनाथको दर्शन गर्नुभयो, धर्मनिरपेक्ष कहाँ गयो? मुकुन्द नरवणे सैनिक जङ्गी अड्डा जानुभयो, पृथ्वीनारायण शाहको तस्बिरको मुनि बसेर हाम्रो प्रधान सेनापति र उहाँ कुरा गर्नुभयो, गणतन्त्र कहाँ गयो? अनि त्यो सेनाको सैनिक दिवस महाशिवरात्रि पर्व हो भनेदेखि धर्मनिरपेक्षता कहाँ हो? खोइ कहीँ देख्नुहुन्छ तपाईँ गणतन्त्र, धर्मनिरपेक्ष र संविधानको धारा 274 को कुरा अघि मैले तपाईँलाई निवेदन गरेको थिएँ। एक लाइनमा मैले मेरो यो कन्टेन्ट टुङ्ग्याउँदैछु। यो संविधानको धारा 274 ले नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डता, सम्प्रभुता, स्वाधीनता, नेपाली जनताको स्वाभिमान र सद्भाव भन्दा बाहेक यो संविधानका सम्पूर्ण धाराहरूको संशोधन हुन सक्छ भनेपछि म संवैधानिक राजतन्त्र मान्ने मान्छे, मलाई नेपाली जनताले 2/3 मत दिए भने यो संविधान कहाँ पुग्छ? गणतन्त्र कहाँ पुग्छ? संघीयता कहाँ पुग्छ? धर्मनिरपेक्ष कहाँ पुग्छ? त्यसकारणले गर्दा जनताले सडकमा संवैधानिक राज संस्थाको कुरा उठाए भनेदेखि यो संविधानले प्रदत्त गरेको विचार र अभिव्यक्तिको स्वतन्त्रता र तपाईँले म गणतन्त्रवादी हुँ मलाई भोट दे भनेर एउटा मतदातालाई भन्नुहुन्छ भने मैले म राज संस्थावादी हुँ मलाई भोट दे भने तपाईँलाई नै भोट दिनुपर्छ र मलाई दिनु हुँदैन। यस कारणले गर्दाखेरि यो संघीयता, धर्मनिरपेक्ष र गणतन्त्र भन्ने कुरा संस्थागत भएको विषय पनि होइन र नेपाली जनताले चाहेमा जस्तो सुकै परिणति र परिवर्तनको लागि तयार हुनु भनेको अब व्यवस्था परिवर्तन गर्ने बेला भइसक्यो। किनभनेदेखि यो अकर्मण्यता देखेर अब मान्छे के गर्ने त, कहाँ जाने? यसै कारणले गर्दाखेरि यो प्रणालीले नै काम गरेन। यस कारणले यो राज्य व्यवस्था रहँदैन कि यो देश रहँदैन। अहिले पछिल्लो समय निस्किएको आवाज, केही आन्दोलन र तपाईँ स्वयंको पनि थोरै विचारलाई सापटी लिँदा यी देशका अहिले गणतन्त्र जसरी आयो यसले चाहिँ भ्रष्टाचार गर्नको लागि मात्रै खुल्ला गर्यो, त्यो बाहेक अरू केही गर्न सकेन हामीले? त्यति मात्रै होइन, भ्रष्टाचार छँदैछ, राष्ट्रियता समाप्त हुन लाग्यो। म भर्खरै सप्तरीदेखि लिएर 12 पर्सासम्म 7वटा जिल्ला सनातन संस्कृति समाजको कार्यक्रममा घुमेर आएँ। म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यको नाम मात्रको भए पनि केन्द्रीय सदस्य छु। त्यहाँ 2 नम्बर प्रदेश भनेर हामीले भन्दा त्यहाँका मान्छेहरूले भन्छन् 2 नम्बर प्रदेश भन्न पाउनुहुन्न भन्छ। हामीले मागेका थियो संघीयता, हामीले जातिको झगडा मागेका थियो। यसै कारणले गर्दाखेरि जसले देशलाई प्रदेशको नाउँमा, जातको नाउँमा, धर्मको नाउँमा, भाषाको नाउँमा, वेशभूषाको नाउँमा शेर्पा, मगर, भोटे, गुरुङ, बाहुन, मदिसे, पहाडे भनेर नेपाली जनतालाई नै टुक्रा टुक्रा बनायो, त्यो संविधान राष्ट्रिय एकताको प्रतीक हुन्छ। अनि त्यसलाई संरक्षण गर्ने राष्ट्रपति, यो मदिसेको अधिकार, यो पहाडेको अधिकार, यो बाहुनको अधिकार, यो गुरुङको अधिकार, यो मगरको अधिकार, नेपाली जनताको अधिकार खोइ। यसैले गर्दाखेरि यो राज्य व्यवस्था नेपाली जनताको राज्य व्यवस्थै होइन। अहिले तपाईँले जुन गुठी विधेयक भनेर लिएर नागरिकता विधेयक लिएर आउनु भएको छ, ती सम्पूर्ण मान्छेहरूलाई नागरिकता दिनुभयो भने एउटा सरिता गिरीले पार्लियामेन्टमा लिपु लेखवाला कुरामा जे गरिन्, भोलि सबै भारतको रका सामन्त गोयलका कार्यकर्ताहरू बिहा गरेर दुलै भएर पार्लियामेन्टमा पस्यो भने के गर्नुहुन्छ? एउटा सामन्त गोयलसँग नेपालको प्रधानमन्त्री मध्यरातमा घन्टौँ कुरा गर्छ अनि ती कार्यकर्ता जति, किनभने चीनको एउटा एकाडेमिक अध्ययन संस्थान छहर इन्स्टिच्युटले भनेको थियो
भारतले सिक्किम लिनुभन्दा अगाडि यसै गरेर सिक्किममा नागरिकताको विवाद उठाएको थियो हो र जब त्यो नागरिकताको विवाद किनारा लाग्यो उनीहरूले भने जस्तो भयो अनि सिक्किमको निर्वाचनमा 32 जनाको सिटमा 31 जना सिक्किमलाई भारतमा विलय गर्नुपर्छ भन्ने मान्छेहरू भए भने सिक्किमका जनताले हिजो भोट हालेर सिक्किमको राष्ट्रियता सम्प्रभुता भारतमा विलय भयो अब सिक्किमका जनताले फेरि भोट हाले भने त्यो के भारतले फिर्ता गर्छ सिक्किममा यसकारण मैले भन्ने गरेको छु सरकार सत्ता र सम्प्रभुता यो सरकार ठुलो कुरा भएन सरकार आउँछ जान्छ तर यो सत्तै काम लाग्दैन यो भ्रष्टाचारी सत्ता पुलिस सुन पक्रे भनेर 7 केजी सुन समाते भनेको पुलिस त्यो सुन समातेर एयरपोर्टबाट घटनास्थलबाट पक्रेर पुलिसको मुख्य कार्यालयमा ल्याउँदा त सबै सुनको जलप लगाएको चाँदी पो छ हेर्नुस् त बाटामा के भयो त्यो सुन यो राज्य सत्ता नेपाली जनताको हो भनेको यसै कारणले यसको परिवर्तन अवश्य माग्छ हस् यहाँको समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद हजुर हस् मलाई पनि मेरा विचार राख्ने अवसर दिनुभयो र हाम्रो विचार र अभिव्यक्तिको स्वतन्त्रता कसैले खोज्न नसकोस् pnp.com लाई हार्दिक नमन प्रणाम धन्यवाद